मुख्य उद्देश्य के थियो भने विधायकसँग भेट गर्नु चाहिँ हामीले मैले आफैले चाहिँ युनाइटेड फोरमको प्रेसिडेन्टको हैसियतमा उनलाई मैले भोट मागेको थिएँ र मैले भनेको थिएँ मान्छेलाई भोट मागेपछि चाहिँ तिमीहरूको पर्जापट्टाको कुरा बाटोको कुरा र जतिवटा प्लान्टेसनको असुविधा छ जस्तो के अरे तर रोजगार वृद्धिको कुरा जो छ यो कुरा चाहिँ म तिमीहरूलाई एमएलएलाई ल्याएर एमएलएको साथ लागेर समाधान गर्ने म चेष्टा गर्छु र यो वचन चाहिँ म तिमीहरूलाई दिन्छु भनेर भोट मागेको थिएँ। उसले जित्यो पनि र अहिले मैले भने हाम्रो यो कुरा छ बाटो खराब छ दलगोदेखि रोग्नुसँग बाटो भन्दाखेरि इमिडिएटली केही व्यवस्था भने म मिलाउँछु भनेर पिडब्लुबाट अहिले ढिलो हुन्छ त्यो म मिलाउने चेष्टा गर्छु भने अनि पर्जापट्टाको कुरा चाहिँ यदि उसको पक्षबाट भएन भने डिसेम्बरमा ममता आउँदैछ ममताकोसँग म तपाईँहरूलाई भेटाउँछु भनेर अहिले वचन दिएको छ। अनि 5 तारिक त अरू कुरा पनि थुप्रै भयो मजदुरहरूको समस्याको निम्ति र अब यो पर्जापट्टाको कुरा चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि हामीले मोर देन 80 इयर्स त्यो जमिन इन्जोय गरिरहेको छौँ त्यो सरकारले दिएको नापेर दिएको जमिन इन्जोय गरेको छौँ हाम्रो यति हो पर्जापट्टा छैन पर्जापट्टा नहुँदाखेरि चाहिँ के हामीलाई असुविधा छ भने सरकारले दिने जो सुविधाहरू छ ग्रान्टहरू जो दिन्छ स्टुडेन्टहरूलाई जो स्टाइपेन्डहरू दिन्छ त्योबाट हामी वञ्चित छौँ र त्यो पर्जापट्टाको कुरा हामीलाई अहिले चाहिँ एकदम इम्पोर्टेन्ट भयो भनेर यो जम्मै कुरा उसलाई बुझायौँ र अब 5 देखि 10 तारिकको बिचमा रङ्गोमै आउनेवाला छ त्यहाँ गएर हामी कुरा गर्छौँ। विधायकले नि यो पर्जापट्टाको लागि अहिलेसम्म कल गरेको रहेछ अहिले उसले गरेको छैन उसको निम्ति मेरो ख्यालमा उसकोमा आइपुगेकै थिएन कसैले भनेकै थिएन पर्जापट्टाको कुरा त विधायकले आफ्नो इलेक्सनको समयमा उठाएको होइन उठाएको थियो कि उसले त अहिलेसम्म गरेको छैन र मैले धेरै कुरा चाहिँ बुझेको छुइनँ म स्टडी गर्छु भने उसले अब त्यो स्टडी गर्छु भनेपछि त उसको अहिले फुर्सद पनि छैन होला अन्त हामी उसलाई बुझाउँछौँ विल एक्सप्लेन हिम इन डिटेल त्यो सो द्याट हि क्यान पर्स्यु द म्याटर इन द राइट वे एन्ड राइट डिरेक्सन टु द राइट प्लेस। सर यो पर्जापट्टा धेरै वर्ष अगाडिदेखि माग गरिरहेको सरकारले अहिलेसम्म दिएको छैन खासमा नदिनुको कारण के रहेछ अनि दिनुपर्छ भन्ने तपाईँहरूको तर्क कस्तो होइन नदिनुको कारण चाहिँ हामीलाई बताउँदैन हाम्रो स्पष्ट कुरा चाहिँ यो सिन्कोना डिरेक्टरको अधीनको जमिन हो डाइरेक्टर त्यहाँ छ डाइरेक्ट म भन्छु बाबुले छोरालाई जमिन दिँदाखेरि कसैको अनुमति लिनु पर्दैन जमिन यति यति मैले छोरालाई दिएँ भनेर बाँडिदिन्छ त्यहाँदेखि रेजिस्ट्रेसन गर्नु छोरा जान्छ त्यतिमा सकिहाल्ने कुरा हो डाइरेक्टर चाहिँ बाबु जस्तो मान्छे हो र उसले यो जमिन चाहिँ मैले मजदुरहरूलाई धेरै अगाडिदेखि डिरेक्टरले दिएको आजसम्म छ अनि ल्यान्ड एक्विजिसन एक्ट अनुसार म यिनीहरूलाई यो जमिनबाट खोज्नु पनि सक्दिनँ भन्ने कुरा उसलाई थाहा छ यो कुरा वी हेभ एक्सप्लेन इट टु द डिरेक्टर र अब त्यसो गर्दाखेरि चाहिँ त्यो डाइरेक्टरले चाहिँ जब यो जम्मै कुरा गर्न नसक्दाखेरि चाहिँ नगरेको कारण चाहिँ के छ भने ऊ चाहिँ डाइरेक्टर छ यस्तो छ जिटिएलाई देखाउँछ जिटिएसँग हाम्रो अहिलेसम्म भेट भएकै छैन त्यसले गर्दाखेरि जिटिएले यो प्रब्लम त बुझ्नुपर्ने अब बुझ्नुको लागि मैले अहिले एमएलएसँग पनि कुरा भयो उसले यो कुरा माने जिटिएकोमा लाने अनि भयो भने चाहिँ यो चाहिँ डाइरेक्टरले दिन सक्छ यो जमिन दिने बित्तिकै कसैको रोकटोक पनि हुँदैन भने मोर देन 80 इयर्स भयो हामीले इन्जोय गरेको अनि त्यो सरकारले नै दिएको जमिन हो इन्क्रोचमेन्ट छैन अनि यो दिँदाखेरि सरकारले हाम्रो इन्क्रोचमेन्ट जमिन इन्क्रोच ल्यान्ड जो छ त्यो त सरकारले पाउँछ र नपाउनेहरूलाई उसले दिनुसक्छ डिपार्टमेन्टले उसलाई फाइदा छ देयर इज एडभान्टेज टु द डिपार्टमेन्ट भन्ने कुरा हाम्रो छ र अब यो अहिलेसम्म राइट डिरेक्सनमा पर्स्यु भएन धेरै खेप डाइरेक्टरकोमा गएर कुरा गऱ्यौँ डाइरेक्टरले जिटिए देखाउँछ अनि जिटिएसँग जिटिएकोमा हामीले अहिलेसम्म भेट्ने हामीले इन्टरभ्यू माग्दा नि हामीले पाउनै सकेको छैन किनभने हामी चाहिँ नन पोलिटिकल पार्टी हो युनाइटेड फोरम अफ ट्रेड युनियन्स वी आर ओन्ली ट्रेड युनियन्स त्यसले गर्दाखेरि ट्रेड युनियनहरूलाई कसरी उ गर्दैन अनि जबसम्म हाँगामा हुँदैन तबसम्म ट्रेड युनियनलाई कसरी पत्याउँदैन र अब यसको निम्ति यो एउटा सुरुवात हो एमएलए लिएर गएर सायद अब हामी विल स्टार्ट एजुटेसन फर इट।